7 सालमा त राजा त्रिभुवन प्रजातन्त्रका लागि राणा हटाउन अगाडि सरेका छन्। प्रजातन्त्रका लागि वीरेन्द्रले त्यत्रो चाहिँ त्याग गरेका छ। यी राजाले चाहिँ त्यत्रो त्याग गरेर गए। आज कुनै माइतीलाल विद्या भण्डारी यत्रो गाली गरेका छ, निस्किनु हुन्छ उहाँ? भनेपछि जनयुद्ध झापा विद्रोह कुनै क्रान्ति थिएन तपाईँको विचारमा? क्रान्ति भयो त जनताले के पाउनु पर्यो नि अर्जुनजी। यो देश बलियो हुनु पर्यो नि। यो नेपाली जाति हाम्रो जाति जति नेपाली जाति छन् तिनले परिवर्तनको चाहिँ हामीले यो परिवर्तन पायौँ भन्नु पर्यो नि त। आज यी विविध समस्याहरू समाधान गर्नका निमित्त राष्ट्र संस्थालाई सेनाले चाहिँ अगाडि ल्याउने, नेपाली जनताले मद्दत गर्ने र यो मुलुक पनि जोगाउने र नेपाली जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूद्वारा नै शासन व्यवस्था सञ्चालन गर्ने सिस्टममा त बस्नु पर्यो नि। आदरणीय दर्शकवृन्द, नागरिक अनलाइन टिभी हेर्दै हुनुहुन्छ र समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ अग्रज पत्रकार तथा राजनीतिक विश्लेषक अनिल योगी। योगीज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। धन्यवाद तपाईँ। समसामयिक विषयमा कुराकानी गर्ने सिलसिलामा खास गरिकन नेकपाले चाहिँ आफ्ना एकजना वरिष्ठ नेता वामदेव गौतम, जो चाहिँ चुनावमा भनौँ न प्रत्यक्ष निर्वाचनमा हारिसकेपछि अहिले चाहिँ बाहिर हुनुहुन्थ्यो, उहाँलाई राष्ट्रिय सभामा लाने भनेर जुन निर्णय गरेको छ नेकपाले, यो निर्णयलाई कसरी हेर्नु भएको छ? किनभने कसैले यसको विरोध पनि गर्न थाले। एउटा 5 वर्ष पनि कुर्न नसक्ने हो त वामदेवले भन्ने खालको कुरा पनि आउन थालेको छ। पार्टीले चाहिँ उहाँहरूको सचिवालयले सर्वसम्मत रूपमा उहाँलाई लाने भन्ने निर्णय गरिसकेको अवस्थामा यसलाई कसरी हेर्नु भएको छ योगीज्यू तपाईँले? अब यो चाहिँ कस्तो भने, अब नेताहरूले यो देशका राजनीतिक पार्टीहरूले गर्ने कुनै पनि निर्णय त्यो जनताको हितमा हुँदैन। उनीहरूको आफ्ना लागि गर्ने निर्णय हुन्थ्यो है। अहिले वामदेव गौतम चाहिँ सबै समस्याको समाधान हो त होइन नि। जनताको जीवन अप्ठ्यारोमा परेको छ, राष्ट्रको अस्तित्वमाथि प्रश्न चिन्ह लागेको छ, नेपाली जनताले आत्महत्या गरिरहेका छन् भोकमरीले गर्दाखेरि, रोग भोग शोकको तनावमा छ देश। यस्तो बेलामा यो कलाविहीन नाटक किन गर्नुपर्ने है? त्यसो भएर यो कस्तो भने, यो सत्ताको सिनो जुन छ नि, त्यो गिद्धले जस्तो लुचिराख्ने जुन प्रवृत्ति छ नेपालका नेताहरूको, त्यो त्यसैको उपज हो वामदेव गौतम है। वामदेव गौतमलाई राष्ट्रिय सभामा लिने भन्ने चुनाव हारिसकेको एउटा चाहिँ नेताले कमसेकम 5 वर्ष मैले हारेको छु भनेर स्वीकार गरेर बस्न सक्नुपर्छ नि हैन? नैतिकता भएन वामदेवमा। अनैतिकमा नैतिक नेपालमा कुन चाहिँ नेता नैतिकवान छ मलाई भन्नुहोस् त, यो चाहिँ नैतिकवान हो भनेर। नेपालको राजनीतिक चाहिँ सवालमा नेपाली जनताको जीवनलाई चाहिँ सुरक्षित राख्ने र जीवनलाई सहज ढङ्गले चाहिँ बाँच्न सक्ने परिस्थिति बनाउने सवालमा नेपालको कुन चाहिँ नेता जिम्मेवार बने मलाई यो बनाएको छ भन्नुहोस् त? कोही होला नि सर, बत्ती बालेर दिउँसै बत्ती बालेर खोज्नुपर्छ भन्ने एउटा नेपाली मान्यता छ नि, त्यस्तो कोही केही होला? दुर्भाग्य भने नि कोही नारायणमान बिजुसे बोलिराख्नुहुन्छ, चित्रबहादुर केसीहरू बोलिराख्छन् होइन। तैपनि अब खाइरहे नि त प्रधानमन्त्री भए चित्रबहादुरजीहरू, के गर्नु हो त उहाँ? यो त कस्तो भने यो वेश्याहरूको जस्तो देश भयो क्या एउटा। यो सत्ता र व्यवस्थालाई यो बडा नमिठो सुनिएला। म नारीहरूप्रति म सम्मान छ मेरो है, पुरुष पनि वेश्या हुन्छ। यो वेश्या भोगे जस्तो भोगे कि यिनीहरूले देशलाई मन परि गरे नि यिनीहरूले। त्यो किन गरे त भन्दा जनता कमजोर भएको हुनाले गरे। जनता सङ्गठित एक ठाउँमा उभिन नसकेको हुनाले नेपाली जाति एक ठाउँमा उभिएर अपराध गर्दैछौ है तिमीहरू, हामीहरूमाथि सहँदैनौ भन्न नसकेको कारण यिनीहरूले मन परि गरे। त्यसो भए कोही बोले के अर्थ भयो बोलेर, म बोले के अर्थ भइरहेछ होइन? म त राजनीतिमा छैन। जो राजनीतिमा छन् ती मान्छेहरूले त जनतालाई स्पष्ट ढङ्गले विचार आइरहेछ, जनता पनि सुसूचित हुने अवसर पाइराखेका छन् नि सर, यसरी पनि त हेर्नुपर्छ। सुसूचित हाम्रो कर्तव्य नै के हो भने, मुलुकलाई अप्ठ्यारो परेको बेलामा राजनीतिको नाममा धन्दा चलाउनेहरू जो चाहिँ अगाडि आइरहेका छन् ती तत्त्वहरूबाट जनता होसियार हुनुहोस्। यिनीहरूले देश बचाउँदैनन्, यिनीहरूले नेपाली जनताको जीवनलाई सुरक्षित राख्दैनन्, यिनीहरू स्वाधीन छैनन्, यिनीहरूको नियत खराब छ, यिनीहरू अप्रजातान्त्रिक मान्छेहरू हुन्। यिनीहरूले बाहिर प्रजातन्त्र भनेको यो गफ हो यिनीहरूको। पटक पटक हामीले भन्दै आयौँ नि त है। तपाईँलाई उदाहरणको लागि प्रजातन्त्रका विरुद्ध हतियार उठाएको माओवादीको नामबाट बाबुराम र प्रचण्डले प्रजातन्त्रका विरुद्ध हो त्यो 2052 सालमा 52 सालमा प्रजातन्त्रका विरुद्धमा हतियार उठाए बाबुराम र प्रचण्डहरूले। अहिले फेरि त्यो प्रजातन्त्रको नाम परिवर्तन गरेर गणतन्त्र के लोकतन्त्र भनेर खाए। डकैती हो नि यो प्रश्न जनताले यो देशका बुद्धिजीवीहरूले बलियो ढङ्गले उठाउनु पर्थ्यो नि। आज 150 जना बुद्धिजीवीहरू विद्वान भन्नेहरू एक ठाउँमा उभिएर
ढाँट्न पाइन्छ? पार्टी नै अब त माओवादी त्यो नेकपा भइसक्यो, तत्कालीन नेकपा एमालेसित मिलेपछि त अब त्यो त विलय भइसकेको अवस्था छ नि त सर। अहिले त बाबुरामजी आफै पनि कता लाखापाखा लागिराख्नु भएको छ। त्यो पार्टी विलय मात्रै भएन, मुलुक पनि विलय गर्ने भयो हो यिनीहरूले। तपाईँले त्यो बुझ्नु भएन क्या। मैले भन्न खोजेको के भने जसले यो व्यवस्था चाहिँ गलत भयो भनेर प्रजातन्त्रका विरुद्ध 46 सालमा आएको हो भनिएको प्रजातन्त्रका विरुद्ध चाहिँ 52 सालमा उसले हतियार उठाउने त्यत्रा मान्छेको जीवनलीला समाप्त पार्ने, भौतिक संरचनाहरू खतम गर्ने होइन, नेपाली गरिब जनताका छोराछोरीहरूलाई चाहिँ हातमा बन्दुक थमाउने, स्कुलमा पढ्न गएका नाबालक केटाकेटीहरूलाई चाहिँ बाल सेनामा भर्ना गर्ने होइन, यो बुर्जुवा शिक्षा पढ्न हुँदैन भनेर स्कुलबाट तानेर सेना बनाउने, राज्यका विरुद्ध लड्न लगाउने, त्यो अपराध गर्नेहरू माथि कारबाही हुनुपर्छ भनेर 150 जना विद्वान भनिनेहरू क्या। को छन् विद्वान, को हुन् मलाई थाहा छैन। उनले विद्वानको परिचय उनीहरूले नै देलान् है। 50-100 जना एक ठाउँमा बसेर बाबुराम र प्रचण्डले गरेको अपराध संसदवादीहरूले, म भन्छु संसदवादीहरू त यो व्यवस्था अपरिवर्तनीय भन्दै थिए। दोषी बाबुराम र प्रचण्डजी मात्रै हो सर। जसले नेतृत्व गर्यो त्यसले त्यसको जिम्मा लिनु पर्यो नि। म थिएँ भने लिन्थेँ। 5000 को जिम्मा लिनु भएको छ नि प्रचण्डजीले। त्यही त 5000 मान्छे मार्न पाइन्छ भने मेरो प्रश्न त्यो क्या। तपाईँ सत्तामा पुग्नका निमित्त अर्जुन लिम्बुले 5000 मान्छे त्यसो भए मारे भयो नि त तपाईँले। मैले मारिदिउँ 5000 कि सत्तामा पुग्नका निमित्त त्यही हो मेरो उद्देश्य। यो भएन त्यो भएन यो भएन त्यो भएन भनौँ, मान्छे मारिदिउँ, आऊ मेरा पछाडि भनौँ अनि मारिदिउँ। अनि मैले पनि प्रचण्डले जस्तो ठाँटको जिन्दगी बाँच्न पाउँछु, सुरक्षित हुन्छु। म सुरक्षा दिन्छ मलाई यो राज्यले। स्यानाका ब्यारेक हान्ने त्यो तागत कहाँ गयो आज? प्रचण्ड र बाबुराममाथि किन हान्दैनन्? किन तपाईँ ठ्याक्कै यो तपाईँ पूर्वाग्रही जस्तो देखिनुहुन्न सर? यसो भन्दै गर्दाखेरि उहाँहरूले जस्तो प्रचण्डजीहरूले त भन्नुहुन्छ नि त यो परिवर्तन हामीले यत्रो गऱ्यौँ, गणतन्त्र आयो, आज सङ्घीयता छ, राजा चाहिँ भनौँ न यो चाहिँ 240 वर्षबाट चाहिँ नेपाली समाजमा एउटा सामन्तवादको एउटा प्रतीकको रूपमा रहेको राजतन्त्र राज संस्थालाई फाल्यौँ, विस्थापित गऱ्यौँ भन्ने कुरा त उहाँहरूको तर्क छ नि त। त्यो म चाहिँ यस्ता हावाधारी कुराहरूलाई पत्याउँदिनँ। हेर्नुहोस् हजुर है, म चाहिँ प्रत्यक्ष रूपमा राष्ट्रलाई हेरिराखेको छु, राष्ट्रको अवस्थालाई बुझिराखेको छु, नेपाली समाजको अवस्थालाई बुझिराखेको छु, विदेशीहरूको यहाँभित्रको खेल के हो त्यो पनि बुझिराखेको छु, प्रचण्ड बाबुराम ओलीजीहरूका खेल के हुन् त्यो पनि बुझिराखेको छु, देउवाहरूको खेल के हुन् यो 30 वर्षमा त मैले हेरिराखेको छु नि यिनका गतिविधिहरू सबै। त्यसो भएको हुनाले म चाहिँ यस्ता हावाधारी कुरालाई परिवर्तन भयो भनेर भन्दिनँ। कसैले यिनका पछाडि लागेर चाटिराखेको छ, राज्यको सम्पत्तिमा मस्ती गरिराखेको छ भने त्यसले भन्ला, मैले भन्न मिल्दैन। आकाश त्यही छ, धरती यही छ, दुनियाँको जिन्दगी जहाँको त्यही छ। यिनले के परिवर्तन गरे? यिनको जीवनमा परिवर्तन आयो, ओलीको जीवनमा परिवर्तन आयो, प्रचण्डको जीवनमा परिवर्तन आयो, देउवाको जीवनमा। यी हैसियत भएका मान्छे हुन् जहाँ आज तिनीहरू बसिराखेका छन्। म त कल्पना पनि गर्न सक्दिनँ। राज्यको सम्पत्ति छ नि होइन, उहाँहरूसँग पनि विरासत छ। केपी ओलीजी पनि 14 वर्ष जेल बस्नु भएको एउटा छ नि त उहाँको पनि। त्यो मान्छे मारेको विरासतलाई तपाईँले चाहिँ त्यो असल विरासत भन्नुहुन्छ भनेपछि जनयुद्ध झापा विद्रोह कुनै क्रान्ति थिएन तपाईँको विचारमा? क्रान्ति भयो त जनताले के पाउनु पर्यो नि अर्जुनजी। यो देश बलियो हुनु पर्यो नि। यो नेपाली जाति हाम्रो जाति जति नेपाली जाति छन् तिनले परिवर्तनको चाहिँ हामीले यो परिवर्तन पायौँ भन्नु पर्यो नि त। आज यी नेताका विरुद्ध चाहिँ बोल्ने हामीलाई कसले दिएको छ अधिकार भन्नुहोस् त? यिनले परिवर्तन गरेको भयो। ओलीको चाहिँ तपाईँको 14 वर्षको चाहिँ कारावास जीवनले र प्रचण्डले 17,000 मान्छे मारेको, बाबुरामजीहरूले मारेको युद्धले परिवर्तन भएको भए मैले पनि पाउँथेँ नि त्यो परिवर्तन। केही महसुस गर्नु भएको छैन? अनिल योगीले केही गर्नु भएको छैन महसुस? मलाई त्यो मलाई होइन। हेर्नुहोस्, नेपाली जनतालाई कुनै पनि परिवर्तन भएको मैले देखेको छैन। नेताहरूका जीवनमा परिवर्तन भयो, यिनका हुक्के बैठकीहरू ती बिचौलियाहरूलाई परिवर्तन आयो होला, राज्यको ढुकुटीमा यिनको मस्ती भएको छ है। जनता त्यो बाहेक अरू केही पटक्कै केही भएकै छैन भन्ने नै निष्कर्ष हो तपाईँ? केही पनि भएको छैन, केही देख्नुहुन्न? केही पनि भयो। तपाईँको सकारात्मक कुनै 1-2टा काम भयो होला नि, तर यिनले गरेका अरू सयौँ चाहिँ यो देशका विरुद्ध, नेपाली जनताका विरुद्ध गरिएका अपराधका कारण मुलुक रसातलमा फँस्या छ। नेपाली जाति
तपाईँको युद्धको सङ्घारमा पुगेको छ है। कुनै पनि बेलामा यो देशमा युद्ध हुने खतरा छ। कस्तो खालको युद्ध हो त्यो फेरि? तपाईँको त्यो यो यस्तो हिजो भने नि मैले माओवादीको युद्ध चाहिँ सबै जातिको संलग्नता थियो त्यो युद्धमा, राजनीतिक नारा थियो, सर्वहाराहरू भनौँ न, सर्वहारा। अब जे भने पनि यिनीहरूका कुरा नगरौँ न, सर्वहारा यिनले त खालि सर्वहाराकै रगत चुस्ने हो नि त यिनीहरूले त। हजुर, यिनीहरूले गरेको परिवर्तनपछि ल एमाले त केही गरेन अरे, एमालेभित्र छिरेको त्यो प्रचण्डको पार्टीवालाहरूले पनि त सर्वहारा वर्ग कहाँ छ आज खोज्यो? आफ्नो वर्ग बाहेक यिनले सर्वहारा वर्ग खोजेकै। सर्वहारा वर्ग भने त यिनीहरूको भजाउने कुरा हो यो। हजुर, त्यो पनि कुनै एजेन्डा होइनन् यिनका, कुनै नारा होइनन्, फटाहरू हुन् क्या यिनीहरू भनेको। नेपालको नेताहरू भनेको फटा, अनैतिक, दलाल है, भ्रष्ट, आचरण भ्रष्ट है। जो बढ्ता चाहिँ भ्रष्ट छ नि त्यसैले चाहिँ क्रान्तिका कुरा गर्छ, त्यसैले परिवर्तनका कुरा गर्छ, त्यसैले चाहिँ वर्गको चाहिँ वर्ग उत्थानको कुरा गर्छ। त वर्ग उत्थानको कति लड्नुपर्ने त हो, कतिले मर्नुपर्ने भन्नुहोस्। त्यसो हुँदाखेरि यो कुनै यिनीहरूलाई अनैतिक मान्छेहरू हेर्नुहोस्, यिनीहरूको विषयमा अब बहस गर्नु, समय खर्च गर्नु व्यर्थ हुन्छ। अब हामीले मुलुकलाई एउटा परिवर्तनको दिशामा, साँच्चीकै परिवर्तनको दिशामा लैजाने हो भने सबै यिनीहरूले अहिलेसम्म गरेका अपराधहरूको समीक्षा गरेर जनताले के कुरा खोजेका छन् यो देशबाट, यो राष्ट्रबाट नेपाली जनताले के खोजेका छन्? सुरक्षा खोजेका छन्, जीविका खोजेका छन्, आवास खोजेका छन्, शिक्षा र स्वास्थ्य सहज खोजेका छन् है। विदेशीहरूको थिचुमिचुबाट मुलुकको अन्त्य होस् भन्ने चाहेका छन्, सांस्कृतिक एकता चाहेका छन्, राष्ट्रिय एकता चाहेका छन्, सामाजिक एकता चाहेका छन्, जातीय एकता र सद्भाव चाहिँ चाहेका छन् नेपालीले। त्यो स्थिति मिलाइदिने विधिको खोजी गर्नु पर्यो, त्यो खालको एउटा राजनीतिक शक्तिको हामीले खोजी गर्नु पर्यो। अब त्यस्ता खालका व्यक्तिहरूको खोजी गर्नु पर्यो। फटाहरूलाई मात्रै चर्चा परिचर्चा सधैँ आन्दोलन र क्रान्ति मात्रै गर्दैमा जाने भएन नेपाली। अब क्रान्ति हुँदैन भने अबको परिवर्तन भनेको समग्र क्रान्तिको अन्त्य हो। मैले त सबैले त्यसै भनेका छन् नि सर। होइन तपाईँ, मैले भने म कुनै क्रान्तिमा छैन। मैले खालि अहिले मेरो प्रश्न चाहिँ के हो भने यी दल भनेका यी आउने जाने यस्ता यी फटाहरू आउँछन् जान्छन्, कति आए कति गए। 17 सालमा गए नि, बिपी जस्तो मान्छेले खोरमा हालिदिएको हो नि, गए नि 7 सालमा ठुला कुरा गर्नेहरू है। अब अहिले त राजा छैन है, राज संस्था भइदिएको भए राजाले हानिदिन्थ्यो होला। अहिले हामीसँग सेना छ है। सेनाको नेतृत्वले के बुझ्नु पर्यो भने देश युद्धमा गयो भने नेपाली सेनाले दुःख पाउँछ, आफ्नै जनता मार्नुपर्छ है। नेपाली सेना आफ्नो देशको दाजुभाइ मार्नका निमित्त खडा गरिएको, पृथ्वीनारायण शाहले खडा गरेको, शाहवंशीले खडा गरेको प्रयोग भयो नि। त्यही त हिजो जनयुद्धमा प्रयोग त फसाए नि त यिनीहरूले है। प्रजातन्त्रका विरुद्ध बन्दुक उठाउनेहरूले फसाएको हो नि त सेनालाई, राज्यको अन्य सुरक्षा अङ्गलाई। त्यो भएर राज्यका सुरक्षा अङ्गहरूले अब विचार गर्नुपर्छ, यी फटाहरूलाई बोकेर हिँड्न हुँदैन। राज संस्थालाई माध्यम बनाएर राजनीतिक समस्यालाई पनि समाधान गर्ने, आर्थिक समस्यालाई पनि समाधान गर्ने, सांस्कृतिक समस्यालाई पनि समाधान गर्ने, यो संवैधानिक सङ्कटलाई पनि समाधान गर्ने असल मान्छेहरूको एउटा चाहिँ है, एउटा बलियो एउटा चाहिँ राजनीतिक नेतृत्व अथवा सरकार एउटा गठन गरेर, नागरिक सरकार गठन गरेर सेनाले चाहिँ अगाडि राज संस्थालाई मद्दत गर्ने र नेपाली जनतालाई पनि सुरक्षित राख्ने ध्येय राखेर, उद्देश्य राखेर अगाडि आयो भने चाहिँ यो मुलुक बाँच्छ। हेर्नुहोस् है, यदि त्यो गर्न नेपाली सेना तयार नहुने हो भने राज संस्थाले पनि अब भइ त गयो भनेर यतिकै अब मलाई पत्याएन नेपाली जनताले, बाहिर निस्किहाल्ने भइ त गयो है, अब जे होस् अब हेरेर बस्छौँ भन्ने राज संस्थाले पनि त्यो सोचेको हो भने सबैले रमिता हेर्नुपर्छ, देश त युद्धमा जान्छ फेरि है। त्यसो भएर हिजो जसरी आफ्ना दाजुभाइलाई मारियो त्यति बेला त्यो राजनीतिक आन्दोलन थियो, राजनीतिक मुद्दाको उठान गरेर गरिएको युद्ध थियो। अबको युद्ध भनेको जातीय हुन्छ, अबको युद्ध भनेको धर्मको हुन्छ, अबको युद्ध भनेको तपाईँको भूगोलको हुन्छ है। अबको युद्ध सजिलो छैन। त्यसो भएको हुनाले यी नेताहरूलाई जबसम्म चाहिँ यिनलाई समातेर कठघरामा राखेर यिनले लुटेको सम्पत्ति खोसेर नेपाली जनताको उत्थानका निमित्त, नेपाली जनताको आवास, नेपाली जनताको कपास, नेपाली जनताको सुरक्षा, नेपाली जनताको जीविकामा खर्च गर्नै गरिकन नेपाली जनतालाई न्याय दिन्छु भनेर भन्न नसक्ने हुन् भने राज्यका संरचनाहरूले के गर्छन् त? राज्यका संरचना प्रश्न त उठ्ने हो नि त एकदमै है। त्यसो हुनाले जनताले अहिले खोजेको कुरा के हो भने अहिले खोजेको यो देशभित्र बाहिरबाट आउने लाखौँ युवाहरू आउँदैछन्, उनीहरूको जीविका छैन।
ती भोकमरीमा हामी पनि फस्यौँ, अब बाहिरबाट आउने पनि फस्छ है। त्यसो भएको हुनाले हामीले चाहिँ यो देशको परिवर्तनका निमित्त, यो देशको जनतालाई यही देशभित्र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त है अब नेपाली युवाहरूलाई राज संस्थाले र नेपाली सेनाले नेपालका युवाहरू जसले चाहिँ यो मुलुक निर्माण गर्न सक्छन्, त्यो भनेको हाम्रो सम्पत्ति हो है। त्यसो भए ती युवाहरूलाई साथमा लिएर लाखौँ युवाहरूलाई विकास निर्माणमा लगाउने गरिकन पृथ्वीनारायण शाहले भनेको जस्तो अर्थनीति, पृथ्वीनारायण शाहले भनेको जस्तो कूटनीति, पृथ्वीनारायण शाहले चाहिँ भनेको जस्तो राजनीतिक, सांस्कृतिक यी सबै नीतिहरूलाई हामीले अवलम्बन गरेर पृथ्वीनारायण शाहले अगाडि सारेका विचारमा हामी अगाडि बढ्नका निमित्त, सेना अगाडि बढ्नका निमित्त, नेपाली जनता अगाडि बढ्नका निमित्त, राज संस्था अगाडि बढ्नका निमित्त तयार नहुने भएपछि त यिनले त यही वामदेवहरूकै लफडा गरी बस्ने भयो नि त। यिनले त मुलुकलाई बर्बाद बनाउँछन्। अहिले वामदेवको आगमनपछि हुन्छ के यो देशमा? तपाईँले मलाई प्रश्न गर्नुभयो, वामदेव आयो मान्नुहोस्, हुन्छ के? वामदेवलाई नदेख्या हो र हामीले, नेपाली जनताले नदेख्या हो र? त्यसो भए यो कुनै परिवर्तनको कुरा होइन, यो कुनै बहस गर्नुपर्ने विषय होइन यो है। यो चाहिँ बेइमानी गरिराखेका छन् यिनीहरूले, नेताहरूले दिन प्रतिदिन। मुलुक बचाउने हो र नेपाली जाति बचाउने हो भने नेपाली सेनाले विचार गरेन भने है हजुर मुलुक युद्धमा जान्छ। मुलुक युद्धमा गएको बेलामा यिनीहरूलाई बचाउने गरिकन सेना चाहिँ गाउँमा छिर्यो र नेपाली जातिमाथि उसले हमला गर्न थाल्यो भने यो देश कोल्याप्स हुन्छ। लेखेर राख्नुहोस्। भनेपछि त्यो अवस्था आउन नदिनको लागि सेना अगाडि बढ्न पर्यो। राज संस्था जो चाहिँ अहिले सिनमा हुनुहुन्न उहाँहरूले पनि भूमिका खेल्न पर्यो भन्ने कुरा नै होइन त तपाईँ? एकदम एकदम राज संस्थाले पनि भूमिका खेल्नु पर्यो, किनकि राज संस्था त यी नेताहरूको झगडिया संस्था हो नि त्यो है। राज संस्थाले खत्तम गर्यो, राजाले खत्तम गर्यो, त्यसलाई हटाएपछि स्वर्ग बनाउँछु भने हो नि बटाहरू भयो त। त्यसो भएर राज संस्थाले राजाले कुरा गर्नु पर्यो, भारतीयहरूसँग, चिनियाहरूसँग कुरा गर्नु पर्यो, अमेरिकनहरूसँग कुरा गर्नु पर्यो। यो देश हो, म कसरी अप्रजातान्त्रिक हुन सक्छु, म प्रजातान्त्रिक तरिकाले शासन व्यवस्था चलाउँछु, तर यो भएन नि त मेरो देश बाँच्न पाइँदैन भनेर बोल्नु पर्यो। राज संस्था राजाको पनि त निरङ्कुश शासन व्यवस्था त जनताले भोगेकै हुन् नि सर। अहिले पनि सडकमा जनता किन आए नि त? जनता त हेर्नु किन आए जनता सडकमा? त्यो पनि समीक्षा गर्नु पर्ला नि। तपाईँ जस्तो एउटा अग्रज पत्रकार भएको बुझेँ मैले। कहिल्यै पनि राज संस्था, त्यसो भए अहिले राज संस्था भनेको, राजा भनेको कस्तो हुँदो रहेछ भने मैले पनि बुझेँ क्या। अहिले चाहिँ त्यो बेलामा मैले पनि भने हो, राज संस्था राजा भनेको जनतालाई गलत बाटोमा चाहिँ जान नदिने, कानुनी शासनलाई अलिकति कडाइ गर्ने चाहिँ उहाँहरूको प्रवृत्तिलाई हामीले निरङ्कुश भन्यौँ। आज कसले गर्छ त्यो काम? ओलीले भनेर कसैले मान्छ? विद्या भण्डारले भनेर कसैले मान्छ? मानिरहेछ। निषेधाज्ञा यिनका लकडाउन कसैले मानेको छ? टेरेको छ यिनीहरूलाई है। त्यसो हुनाले त्यो निरङ्कुश थिएन, त्यो कानुनी शासन थियो। कानुनी शासनलाई हामीले राजाको निरङ्कुशता भन्यौँ है। अबको शासन व्यवस्था भनेको जनताका अनुहार हेरेर चाहिँ शासन व्यवस्था सञ्चालन गर्नुपर्छ, संविधान हेरेर होइन। त्यो त मूर्खको काम हो संविधान हेरेर देश चलाउने आजको युगमा है। यिनले त मूर्ख बनायो नेपाली जनतालाई। त्यसो भएको हुनाले अब हामी नेपाली जनता मूर्ख हुँदैन। नेपाली सेनालाई नेपाली जनताले मद्दत गर्नुपर्छ। नेपाली सेनाले सहजीकरण मात्रै गरिदिने हो, नेपाली सेनाले शासन गर्ने होइन। र यी विविध समस्याहरू समाधान गर्नका निमित्त राज संस्थालाई सेनाले चाहिँ अगाडि ल्याउने, नेपाली जनताले मद्दत गर्ने र यो मुलुक पनि जोगाउने र नेपाली जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूद्वारा नै शासन व्यवस्था सञ्चालन गर्ने सिस्टममा त बस्नु पर्यो नि। यो अनिल योगी चाहिँ गणतन्त्र विरोधी, यो व्यवस्था विरोधी नै हो होइन? यो केही व्यवस्थै होइन भने म व्यवस्था, कुनै व्यवस्था भएको मैले विरोध गरेको अर्थ हुन्छ भने यो कुनै व्यवस्था होइन के अर्थ हो? यो त सङ्घीय गणतन्त्र हो नि सर। यो यिनीहरूको पो भयो त भने यो त विदेशीहरूले अगाडि ल्याएर राखिसकेका बनाए। हामी कमजोर भयौँ, बनाए यिनीहरूले। त्यसो भने यो व्यवस्थाको विकल्प खोज्नुपर्छ। यहाँ वामदेव विकल्प होइन, अरू कुनै पनि विकल्प छैन। सेना, राज संस्था र नेपाली जनताका एकताका आधारमा चाहिँ मुलुक जोगाउने हो भने चाहिँ सेना तयार हुनु पर्यो, राज संस्थालाई मद्दत गर्नलाई। नेपाली जनताले पनि चाहिँ मद्दत गर्न तयार हुनु पर्यो राज संस्थालाई, किनकि हामीलाई नेपालीको आइडेन्टिटी चाहिँ दिने, परिचय दिने, पहिचान बनाउने त राज संस्थाका माध्यमद्वारा हामीले पाएका हौँ नि। त्यसो भए अब निरङ्कुश तरिकाले होइन, जनता जे भन्छन् जनताका विवेकका आधारमा काम गर्न तयार हुनका निमित्त सेना र राजा तयार भयो भने यी दलालहरूलाई ठेगान लगाउनलाई कुनै समस्या छैन।
है। अन्यथा चाहिँ यिनीहरूलाई हामीले अरू 50औं वर्ष लडाइँ लडे पनि यिनीहरूलाई तलमाथि गर्न सक्दैन, किनकि यिनका पछाडि त विदेशी छ नि। राजा सजिलै बाहिर निस्के नि। हजुर अहिले विद्या भण्डारीलाई निकाल्न सजिलो छ, रक्तपात हुन्छ, लाखौँ मान्छेहरू मर्छ। यिनीहरूलाई सजिलो छैन हटाउनलाई। किन सजिलो छैन? किनभने यिनका पछाडि त विदेशी छन्। यो विदेशीहरूको समर्थनको व्यवस्था हो यो, है। यो व्यवस्था भनेको यो विदेशीहरूको समर्थनद्वारा आएको व्यवस्था हो। यो विदेशीले वैधानिकता दिएको व्यवस्था हो, है। त्यसो भए हुनाले यो व्यवस्थाको विकल्प खोज्न सजिलो छैन। मैले भन्दैछु सजिलो छैन। लाखौँ नेपालीहरू मर्न सक्छन्। ओली प्रचण्ड चाहिँ विद्याहरूलाई बाहिर पार्न सजिलो छैन, किनकि विदेशी छन् नि यिनका पछाडि। त्यसो भएको हुनाले यो मुलुकलाई अन्त्यहीन युद्धको दलदलमा फसाउने गरिकन चाहिँ यो व्यवस्था माध्यम बनाएका छन् यिनीहरूले। यो दुर्भाग्यपूर्ण छ। त्यसो भएको हुनाले यो प्रजातन्त्र ल्याउने फाल्ने कुरा होइन। अब प्रजातन्त्र कसरी चाहिँ यसलाई सुव्यवस्थित गर्ने, यसलाई साँच्चैकै प्रजातन्त्र जस्तो कसरी बनाउने भन्ने विषयमा नेपालीहरू पोख्त छन्। राजालाई झन् सबैभन्दा बढी नेपालको राज संस्था हो, प्रजातान्त्रिक संस्था भनेको राज संस्था हो। कसले लड्यो? 7 सालमा त राजा त्रिभुवन प्रजातन्त्रका लागि राणा हटाउन अगाडि सरेका छन्। प्रजातन्त्रका लागि वीरेन्द्रले त्यत्रो चाहिँ त्याग गरेका छ। यी राजाले चाहिँ त्यत्रो त्याग गरेर गए। आज कुनै माइकालाल विद्या भण्डारी यत्रो गाली गरेका छ, निस्किनु हुन्छ उहाँ? के भनेको छैन उहाँलाई? विद्या भण्डारीका हरेक गतिविधिहरू, उहाँको ओलीको राष्ट्रपति कि देशको राष्ट्रपति हो? वामदेवको राष्ट्रपति, देशको राष्ट्रपतिको गति त्यही हुन्छ अर्जुनजी, गति त्यही हुन्छ, मति त्यही हुन्छ। देशको राष्ट्रपति भए त उहाँले नयाँ केही कुरा तरक्की ल्याउनु पर्यो नि। महिला राष्ट्रपति, महिलाहरूको, नेपाली नारीहरूको यत्रो बिजोग छ आज देशभित्र। लुटिएकी छन्, कुटिएकी छन्, बलात्कार भएकी छन्। के गरिन् महिला राष्ट्रपतिले? पुरुषका लागि केही गर्नु पर्दैन थियो नि उहाँले, महिलाका लागि मात्रै पनि केही गर्नु पर्थ्यो नि। के गर्नुभयो उहाँ? यी दलका नेताका दौराका फेर समातेर आएकाहरू ती पुरुष हुन् या ती कोही हुन्, कसैले केही पनि गर्दैन। हामीले आशा राख्नु त्यो दुर्भाग्य हो। त्यसो भएको हुनाले हामीले अब यस्ता यी कहिल्यै पनि चाहिँ यत्रो 30औं वर्षसम्म चाहिँ राज्य सत्तामा बसेर जनताको हितका निमित्त मुलुकलाई बलियो बनाउने सवालमा कहिले पनि गतिलो काम नगर्ने मान्छेहरूको विकल्प खोज्नुपर्छ। त्यो विकल्प भनेको अब आन्दोलन भए हुन्थ्यो, ठुलो आन्दोलन, होइन। अब त्यो आन्दोलन गर्नका निमित्त पनि समाजमा चाहिँ त्यो खालको एउटा व्यक्तित्व भएको चाहिँ व्यक्तिहरू, होइन, समाजमा त्यस्ता चाहिँ बुद्धिजीवीहरू पनि चाहिँ एक ठाउँमा छैनन्, होइन। हामी विकल्प दिन्छौँ भनेर उनीहरूले भनेको भए पनि एउटा कुरा हुन्थ्यो, त्यो पनि छैन। त्यसो भएको हुनाले अराजकता, अव्यवस्था अरू बढ्दै जान्छ। त्यो स्थितिमा मुलुक पुग्यो भने जनता कन्ट्रोलभन्दा बाहिर जान्छ। त्यसपछिको हुने युद्धले यो देशलाई सदाका लागि समाप्त गर्ने स्थिति बन्छ। त्यो दिनु हुँदैन। फेरि पनि राज संस्था जिम्मेवार छ, है। किनकि जिम्मेवार भएरै छोडेर गयो नि, बाहिर गयो नि राजनीतिबाट। बाध्यता पनि भनौँ न सर, त्यो बेला उहाँसँग कुनै अप्सन र विकल्प नभएपछि के गर्ने? बाध्यता तपाईँलाई केपी ओलीसँग त धेरै विकल्प छन् नि त, राष्ट्रपतिसँग छन् नि, सेना चलाउने विकल्प त दुनियाँ दिवाना छन् नि, उहाँहरूलाई पनि विकल्प छन् नि। राजाले चाहेको भए सक्थे नि, सेना त राजाकै मातहतमा थियो नि, के सक्दैन, है। त्यसो भएर राजाले नसकेर बाध्यता भएर निस्केको भन्ने भन्दा पनि त्यो बेलाको आवश्यकता थियो। उहाँले त्यो निर्णय गर्नु पर्थ्यो। जिम्मेवार चाहिँ राजनेताले, राष्ट्र प्रमुखले त्यो निर्णय गर्छ। आफू सत्तामा बस्नका निम्ति जनतालाई कत्लेआम गर्दैन। नेपालको राजाहरूले त्यो कहिले पनि गर्दैन, है। त्यो इतिहास छ। त्यसो भएको हुनाले त्यति सहजै चाहिँ सत्ताबाट बाहिर आएको आफ्नो दरबार, यो ओलीजीले बनाइदिएको दरबार हो त्यो। नारायण रेड्डी भने प्रचण्डले बनाइदिएको हो, देउवाले बनाइदिएको हो त्यो, काङ्ग्रेसले, यो कम्युनिस्ट भन्नेहरूले बनाएको हो। जसले देश निर्माण गरे उनीहरूलाई चाहिँ बाहिर पारेर मनपरी गर्नेहरूलाई सत्तामा राख्ने नेपालीहरूको जुन अविवेकी काम हामीले गऱ्यौँ, है। यसमा चाहिँ हामी चुकेका छौँ। नेपालीहरूले समीक्षा गर्नुपर्छ। अब देश बचाउने यो तागत, दुईटा तागत, राज संस्था र नेपाली सेनालाई नेपाली जनताले माध्यम बनाएन भने यो देश युद्धमा जान्छ। त देश युद्धमा गइसकेपछि तर एउटा कुरा यहाँले के बुझ्नुपर्छ भनेदेखि मुख्य राजनीतिक दलहरूलाई पाखा लगाएर नेपालमा त्यो खालको स्थायित्व आउला जस्तो भनेर कल्पना गर्न चाहिँ असम्भवै कुरा होला। यो मुख्य दल के का मुख्य भने भ्रष्टाचारीका मुख्य, है, कुशासनका मुख्य, दुराचारका मुख्य, विदेशीका दलाली गर्नेमा मुख्य यिनीहरू। तपाईँ कल्पना गर्न सक्नुहुन्छ काङ्ग्रेस, कम्युनिस्ट जस्ता जुन चाहिँ प्रमुख दल छन् उहाँहरूलाई चाहिँ यसरी साइड लाइन भनौँ न, उहाँहरूलाई पाखा लगाएर पाखा लगाउने, मैले पाखा लगाउने
मैले मात्र एक्लै पाखा लगाउँदैछु र यिनीहरूका कर्मले पाखा लाग्दैछ। चुनावमा त उहाँहरू नै आउनुहुन्छ त। चुनाव हेर्नुहोस्, अब यस्ता फगत चुनावको अर्थ छैन हेर्नुहोस् है। भने नि जबसम्म यो एउटा चाहिँ विद्वानले भन्नुभएको छ क्या हजुर है, यो यस्ता फगत मान्छेहरू यो स्यालको बथान जस्तै हो क्या यो भने, यो कराउँछ केही अर्थ राख्दैन। त यस्तो व्यवस्थामा चाहिँ भोट हाल्ने पनि त्यस्तै हुन्छन् क्या। पटक पटक यो 30 वर्षमा यही मान्छेहरूलाई जिताए नि नेपालीले। त्यो भएर नेपालीहरूको भोट हाल्ने योग्यता पनि छैन क्या, भोट हाल्नलाई पनि योग्यता चाहिन्छ। त्यसो भएको हुनाले म नेपाली जनतालाई अपमान गर्दैन है, नेपाली जनताको समस्या छ है। अनि यसले म दिन्छु, एउटाले यसो गर्छु भन्छ, अर्कोले अर्को थोक गरिदिन्छु भन्छ, आशावादी हुन्छन् अनि भोट बिक्री गर्छन् अनि उसले गएर माथि खाइदिन्छ होइन। यो 30 वर्षदेखि मैले देखेको यही हो। त्यसो भएको हुनाले अब यो जनताको भावना र चाहना अनुसार चाहिँ काम गर्नका निमित्त राष्ट्र संस्था चाहिँ अग्रभागमा हुनुपर्छ र प्रजातान्त्रिक परिपाटीकै आधारमा शासन व्यवस्था सञ्चालन गर्ने र विश्वमा नयाँ खालको एउटा चाहिँ प्रजातान्त्रिक शासन शैली भनेको यस्तो हो है भनेर हामी सिकाउन सक्छौँ क्या। प्रजातन्त्रको त उद्गम स्थल हो नेपाल, पृथ्वीनारायण शाह हो प्रजातन्त्रवादी यदि कोही हो भने उसले भनेको छ प्रजा बलिया भए दरबार बलियो हुन्छ, देश हो दरबार भने है। त्योभन्दा पछि अमेरिका कति 7-8 वर्षपछि अमेरिका बन्यो है। त्यसो भएर प्रजातन्त्रको चाहिँ पाठ हामीलाई कसैले पनि सिकाउनु पर्दैन। अब जनताले धेरै कुरा जनताले बुझेका छन्, विकल्प खोजेका छन्। त्यो विकल्प भनेको के हो भने यो 30 वर्षसम्म नेपाली जनतालाई ढाँटेका के भनेर ढाँटे यिनले, के गर्नुपर्ने काम छुटेको छ त्यो काम सुरु गर्ने र यिनलाई भित्तामा पुगाएर नयाँ तरिकाले अगाडि जाने हो। यसको अर्थ सारा चाहिँ यो के अरे दलका नेताहरू चाहिँ सिद्ध्याउने भन्ने होइन। सिद्ध्याउनु पर्ने त सिद्धिएलान्, राजनीतिभन्दा बाहिर बस्लान्। त पार्टीभित्रै पनि देश चाहिन्छ, विधि र व्यवस्था पनि चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, सिस्टम चाहिन्छ भन्नेहरू त छन् नि त हरेक पार्टीभित्र। काङ्ग्रेसमा पनि छन्, कम्युनिस्ट भन्नेमा पनि छन्, सबै फटा त छैनन् नि। त्यसो भएर उनीहरूले पनि विद्रोह गर्नु पर्यो। यदि उनीहरूले गर्दैनन् भने नि अहिले प्रजा परिषद कहाँ छ नेपालमा? सबभन्दा जेठो पार्टी हो नि प्रजा परिषद हो। त्यही पार्टी भनेको कुरा आउने जाने कुरा हेर्नुहोस्, यिनलाई चाहिँ किनारा लगाउन सकिन्छ त भन्ने प्रश्न चाहिँ त्यति सान्दर्भिक छैन। किन छैन भने 17 सालपछि कहाँ गए यी पार्टीहरू? के अर्थ भयो यिनको? कहाँ लुके यिनीहरू? त्यसो भएर भोलि कहाँ पुग्छन् यस्ता तत्त्वहरू कि तर जबरजस्ती जनतालाई केन्द्रमा राखेर जबरजस्ती गर्नु पर्यो। हजुर, अमूल्य समय दिनुभयो। अग्रज पत्रकार अनिल योगीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।